यो हिजोको थियो नि यो क्लोराइड सिफ्ट के हुँदो रहेछ भने रिभिजन है प्लाज्मा म भन्दै प्लाज्मा र आरबिसी हुन्छ। प्लाज्मा र आरबिसीमा चाहिँ के अरे आरबिसीले चाहिँ नि ब्रोमाइड अथवा बिआर भएको त्यो चाहिँ नि रिलिज गर्छ अनि त्यसको स्पेसमा चाहिँ प्लाज्माबाट चाहिँ नि सिएल माइनस आउँछ। बिआर पनि माइनस नेगेटिभ बुझ्नु भएन त्यही हो, त्यसलाई क्लोराइड सिफ्ट भन्छ। जोसी अब वाटर र CO2 मिल्छ है, यसमा कार्बनिक एनाहाइड्रेटले एक्ट गर्छ है अनि H2CO3 बनायो है, यसबाट H प्लस H+ अनि HCO3 माइनस अनि त्यसपछि H+ बन्छ एउटा, अर्को चाहिँ HCO3 माइनस बन्छ है। अब यो H+ चाहिँ हेमोग्लोबिनसँग बाइन्ड हुन्छ, हेमोग्लोबिनसँग बाइन्ड भएर HHB बनाउँछ है, HHB बनाउँछ कि है हेमोग्लोबिनसँग बाइन्ड भएर। अनि त्यसपछि अब यो माइनसवाला त यो बाइकार्बोनेट त एक्लै भयो है, यो चाहिँ बाहिर निस्किन्छ अनि यसको साट्टा भित्र क्लोराइड आउँछ कि, यसलाई क्लोराइड सिफ्ट भन्छ। बोर इफेक्ट भनेको प्रमोट्स अक्सिजन ट्रान्सपोर्ट, किनभने O छ, अक्सिजन ट्रान्सपोर्ट प्रमोट गर्ने भयो। हेल्डेन इफेक्ट भनेको CO2, किनभने यसमा उल्टो हो कि यो। सिगरेट स्मोकिङमा भाइटल क्यापेसिटी घट्छ भनेर त भइहाल्यो है। अब सर्कुलेटरी सिस्टम पढौँ है त। दुईवटा हुँदो रहेछ, भास्कुलर सिस्टम र लिम्फेटिक सिस्टम है। भास्कुलर सिस्टममा हार्ट, ब्लड र ब्लड भेसल्स हुने भयो। लिम्फेटिक सिस्टममा लिम्फ भेसल्स र स्प्लिन हुने भयो क्या। यो सबै लिम्फ भनेको चाहिँ उस 4 कुराहरू लिएर हिँड्ने फ्लुइड हो क्या, त्यही होइन खासै चिन्ता लिनु पर्दैन है। अब हार्ट है, अब यो केही पढ्नु परेन, लाइज इन मेडियास्टिनल स्पेस बिट्विन द लङ्स भइहाल्यो है। मेडियास्टिनम भनेको यो छातीलाई भन्छ कि मेडियास्टिनम, लङ्स र हार्ट चाहिँ मेडियास्टिनममा हुन्छ कि। लेफ्टतिर हुन्छ भनेर अलिकति याद गर्नु पऱ्यो। मायोजेनिक वेभ अफ कन्ट्र्याक्सन, एसए नोडबाट कन्ट्र्याक्सन पेसमेकर हो नि त एसए नोड। एसए नोड साइनो एट्रियल नोड हो कि। एसए नोडबाट कन्ट्र्याक्सन ओरिजिन हुन्छ होइन, कन्ट्र्याक्सन ओरिजिनेट एसए नोड भनेर पढ्नु पऱ्यो कि। अनि त्यसपछि डबल लेयर मेम्ब्रेनस स्याक पेरिकार्डियम, पेरिकार्डियममा हुन्छ। यतापट्टि लङ्स चाहिँ प्लुरामा थियो नि, कहीँ यहाँ लेखेछ कि छैन फेरि, पेराइटल प्लुरा र भिसेरल प्लुरामा थियो नि लङ्स, यसरी सराउन्ड गरेको हुन्थ्यो नि, त्यस्तै यसलाई फेरि पेरिकार्डियमले सराउन्ड गरेको हुन्छ है। यसमा प्लुरल फ्लुइड थियो, प्लुरल क्याभिटीमा प्लुरल फ्लुइड थियो, यसमा चाहिँ पेरिकार्डियल फ्लुइड हुन्छ पेरिकार्डियममा है, पेरिकार्डियल फ्लुइड है। 4 वटा च्याम्बर हुन्छ, भइहाल्यो है त्यो त। अब हार्ट भन्ने बित्तिकै त्यहाँमा बनाइन्छ है हार्ट सर र हार्ट चाहिँ यस्तो हो कि ठ्याक्क माथिबाट सुपेरियर भेना काभा आउँछ होइन, तलबाट इन्फेरियर भेना काभा आउँछ है होइन। यो कहाँ जोइन हुन्छ, राइट एट्रियममा हो नि है, यसरी बनाऊँ है हार्ट है। राइट एट्रियममा आयो है, यहाँ यो दुइटा है, राइट एट्रियममा है। 4 च्याम्बर हो नि हार्टमा है, 4 वटा च्याम्बरमा डिभाइड भयो है। राइट एट्रियममा आयो है, यहाँबाट यता जान्न है। बच्चाहरूमा यहाँ एउटा प्याटेन्ट के हुन्छ, फोरामेन ओभेल, फोरामेन ओभेल हुन्छ कि बच्चाहरूमा है। के अरे पेट, आमाको पेटभित्र हुँदाखेरि यहाँ फोरामेन ओभेल भन्ने हुन्छ। अब यो फोरामेन ओभेल भन्ने हुन्छ कि। अनि
ब्लड चाहिँ यहाँबाट सिधै यता जान्छ कि तर हाम्रो ठुलो भएपछि जन्मिसकेपछि त्यो फर्स्टचोटि बच्चा रुन्छ नि त्यति बेलाबाट यो बन्द हुन्छ कि यो बन्द नहुने रोगलाई के भन्छ अरे एएसडी भिएसडीहरू हुन्छ कि टेट्रालोजी अफ फ्यालट के हुन्छ धेरै कुरा हुन्छ कन्जेनाइटल उसहरू हुन्छ कि अब यहाँ ब्लड आयो है भेनस ब्लड आयो निले बनाउनु भेनस ब्लड है यहाँ फिल हुन्छ है ब्लड भरिन्छ अनि त्यसपछि यहाँ कुन भल्भ हुन्छ ट्राइकस्पिड भल्भ हुन्छ कि तिनवटा कस भएको ट्राइकस्पिड भल्भ हुन्छ है ट्राइकस्पिड भल्भ भयो है यो चाहिँ यहाँबाट यहाँ ब्लड यहाँ गयो है अब यहाँबाट यता जान्न यहाँबाट कता जान्छ लङ्समा जान्छ है लङ्समा केबाट जान्छ पल्मोनरी आर्टरीबाट जान्छ कि पल्मोनरी भेनबाट जान्छ पल्मोनरी आर्टरीबाट जान्छ है भेनस ब्लड भनेको रिटर्निङ ब्लड भयो कुनै यस्तो हो कि आर्टरीले चाहिँ उता लिएर जाने हो नि त लङ्समा केही कुरा ल्यायो भनेपछि आर्टरीले ल्यायो नि त लङ्स चाहिँ 5वटा लोब हुन्छ है टोटल 5वटा हुन्छ गुड एउटामा सोध्छ कि तर राइटमा कति लेफ्टमा कति झुक्किन्छ नि त मान्छे लङ्समा गयो होइन अब लङ्समा के हुन्छ अक्सिजनेसन हुन्छ अक्सिजनेसन हुन्छ कि अक्सिजन आयो कि अब यहाँ पल्मोनरी भेन हुन्छ कि लङ्सबाट अक्सिजनेसन भयो रातो भयो नि अब रगत पल्मोनरी भेनमा गयो है त्यसपछि लेफ्ट एट्रियममा आयो होइन लेफ्ट एट्रियमबाट यहाँ चाहिँ माइट्रल बाइकस्पिड यो ट्राइकस्पिड थियो यो बाइकस्पिड हो है अब बुझ्यौ यो ट्राइकस्पिड हो अब बाइकस्पिड हो कि माइट्रल भल्भ है अथवा बाइकस्पिड अब यसरी ब्लड यहाँ आयो त्यसपछि त एउटा हुँदै होल बडीमा जान्छ बडीमा गएपछि फेरि निलो हुन्छ रगत होइन बडीमा गएपछि निलो भयो नि त अनि फेरि यसरी आयो है बडीबाट चाहिँ इन्फेरियरबाट आउँछ अब सुपेरियर भन्ने आउँदैन इन्फेरियरबाट नै आयो दुईटैबाट आउँछ सुपेरियरसँग कनेक्ट भएको त्यस्तो छैन हुन त अहिले त्यहाँ तिमीलाई चाहिन्न होला नि अहिले त्यहाँ बुकमा थाहा हुन्छ कस्तो हुन्छ कि कस्तो है बडीबाट फेरि राइट एट्रियममा है भेनसबाट कि है अब यो त भयो अब भेनस अब चाहिँ सुपेरियर इन्फेरियरमा चाहिँ डिअक्सिजनेटेड आउँछ होइन पल्मोनरी आर्टेरीले पनि डिअक्सिजनेटेड क्यारी गर्यो अक्सिजनेटेड चाहिँ है दुइटैमा यता रोग है एकैछिन है लङ्स भयो यताबाट पल्मोनरी आर्टेरीले त दुइटै क्यारी गर्दो रहेछ है पल्मोनरी भेन हो कि यो पल्मोनरी भेन त्यही त है पल्मोनरी भेनले चाहिँ अक्सिजनेटेड क्यारी गर्छ त्यही हो जस अब यहाँ के लेखेको छ हेरौँ है भेन्स रोग है भेनमा चाहिँ नि धेरै कम भेन के अरे आर्टेरी पुल्मोनरी आर्टेरी भन्दा पुल्मोनरी भेन सानो बाक्लो त्यस्तै के हो नि एउटा क्वेसन यस्तो हो कि आर्टेरी दह्रो हुन्छ कि भेन दह्रो हुन्छ भन्ने कुरा हुन्छ त्यो ब्लड फ्लोको होइन आर्टेरी चाहिँ धेरै हाई प्रेसर हुन्छ त्यही आर्टेरीमा प्रेसर हाई हुन्छ नि त त्यही भएर यो ठिक हुन्छ 10 क्लासको क्वेसन हो कि अनि यसमा भल्भलेस हुन्छ है भेन चाहिँ थिन हुन्छ कोल्याप्सेबल हुन्छ कि यो चाहिँ भल्भ हुन्छ कि यसमा भल्भले गर्दाखेरि के हुन्छ ब्याक फ्लो प्रिभेन्ट गर्छ कि तर यो आर्टेरीमा त हार्टले पुस गरे नि त त्यही भएर ब्याक फ्लो हुँदैन नि त त्यो कन्ट्र्याक्सन हो भने कोलाई रेस्पोन्सिबल मसल के हो अरे मायोजेनिक
त्यो स्मुथ मसल ए कार्डियक मसल फाइबर हो नि त मायोकार्डियम भनेको तिमीले मायोकार्डियम होला है हार्टको मसल त मायोकार्डियम हो नि त मायोकार्डियम 3टा हुन्छ कि सबभन्दा भित्र इन्डोकार्डियम हुन्छ होइन अनि त्यसपछि मायोकार्डियम हो र मेजो हो कि खोइ के हो अब मिडलमा हुन्छ के अरे एउटा अनि त्यसपछि एपिकार्डियम मायोकार्डियम होला के थाहा है एक्सटर्नल स्ट्रक्चर अफ हार्ट कोरोनरी सल्कस डिभाइड हार्ट इन्टु अप्पर कोरोनरी सल्कसले चाहिँ अप्पर र लोअर अप्पर आर्टेरियल र भेन्ट्रिकल कि यो छ नि यसलाई कोरोनरी सल्कस भन्दो रहेछ कि यो कोरोनरी सल्कस है एबी एट्रिभेन्ट्रिकुलर सेप्टम नै हुन्छ कि कोरोनरी सल्कस है त्यसपछि चाहिँ भेन्ट्रिकुलर के अरे अरिकल पार्ट कन्सिस्ट अफ राइट एन्ड लेफ्ट भेन्ट्रिकल पार्ट कन्सिस्ट अफ राइट एन्ड लेफ्ट होइन लेफ्ट भेन्ट्रिकल लार्जर देन राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल लार्जर हुन्छ किनभने टाढासम्म पुरै होल बडीमा पम्प गर्नुपर्छ नि त लेफ्ट भेन्ट्रिकलले भेन्ट्रिकल लार्जर देन के अरे राइट भेन्ट्रिकलले त जम्मा त्यहीँ छातीमै भएको लङ्समा हो नि त त्यही भएर लेफ्ट भेन्ट्रिकल चाहिँ अलिकति बाक्लो पनि त्यही हुन्छ कि ठुलो र बाक्लो हुन्छ कि है त्यसपछि बेस अफ इच अरिकल इज सोलन फ्ल्याप लाइक स्ट्रक्चर नोन एज अरिकुलर एपेन्डिक्स रे यो चाहिँ यो ऱ्याबिटको कुरा गरे होला अरिकुलर एपेन्डिक्स बेस अफ इच अरिकल राइट अरिकल लेफ्ट अरिकल अरिकलको बेस चाहिँ सोलन हुँदो रहेछ है लेफ्ट अरिकल इन्सर्ट हो पल्मनरी भेन रे ऱ्याबिटलाई खरायो यिनीहरू त त्यही कुरा भयो गएर भाइ मान्छेमा 2टा भेनाकाबा ऱ्याबिटमा 3टा भेनाकाबा हुन्छ है अनि त्यसपछि अरू त सबै त्यही हो ऱ्याबिटमा 3टा मान्छे 5वटा भयो लोभ ऱ्याबिटमा ऱ्याबिट 3टा युस्टेचियन भल्भले चाहिँ इन्फेरियर भेनाकाबालाई उसलाई के अरे राइट अरिकलमा यो इन्फेरियर भेनाकाबा छ नि युस्टेचियन मान्छेमा त हुन्न है फेरि यो ऱ्याबिटमा चाहिँ युस्टेचियन भल्भले उस गर्दो रहेछ कि कार्ड किन यहाँ त ब्याकफ्लो हुन्छ नि त है त्यही भएर इन्फेरियर भेनाकाबामा युस्टेचियन भल्भ हुँदो रहेछ त्यति सम्झन खरायोमा इन्टर अरिकुलर सेप्टम स्टेचियन भन्छ इन्टर अरिकुलर सेप्टम भयो इन्टर भेन्ट्रिकुलर सेप्टम भयो त्यो त बुझिहाल्छ होइन इन्टर अरिकुलर सेप्टमले 2टा अरिकललाई डिभाइड गर्छ अनि यहाँ त्यही भनेको है फोरामेन ओभालिस डिप्रेस्ड एरिया भयो भने फोसा ओभालिस ओपनिङ भयो भने फोरामेन ओभालिस है एरिया डिप्रेस्ड एरिया चाहिँ फोसा ओभालिस अनि त्यसपछि ओपनिङ भन्यो भने चाहिँ फोरामेन ओभालिस है कहाँ यहाँ कि यो फोरामेन ओभल अघिको भन्थ्यौँ नि यो चाहिँ फोरामेन ओभल छ नि यो बच्चा पेटभित्र हुँदाखेरि मात्रै ओपन हुन्छ कि जन्मिसकेपछि क्लोज हुन्छ नि त त्यही भयो है थाहा छैन त्यो त भिडियो खिचिरहेको छ मेरो मोबाइलमा गर न यो प्यापिलरी मसल छ नि प्यापिलरी मसल चाहिँ उसो है भल्भमा हुन्छ कि
भल्भमा प्यापिलरी मसल हुन्छ कि ए के बुझ्यौ ट्राइकोस्फियर वाइकोस्फियर होइन यो चाहिँ नि फोरामेन ओभ्याली चाहिँ नि ठुलो भएपछि ठुलो मान्छेमा सोधिदिन्छ नि त बच्चामा चाहिँ के हुन्छ भनेर मैले फोरामेन ओभ्याली लेखेँ भने त रङ भयो नि त ठुलो मान्छेमा फोसा ओभालिस हुन्छ होइन फोरामेन भने त ओपनिङ हो नि त फोसा ओभालिस भनेको चाहिँ उसो हो कि ठुलो मान्छेमा फोसा ओभालिस हुन्छ ठिकै छ ठुलो मान्छेमा फोसा ओभालिस हुन्छ अनि त्यसपछि त्यो चाहिँ फोरामेन ओभालिस चाहिँ बच्चामा हुन्छ कि नजन्मेको बच्चामा हुन्छ गुड ल क्लोज हुन्छ नि त त्यो है अब यो कोडा टेन्डिने छ नि कोडा टेन्डिनेले चाहिँ भल्भलाई समातेर राख्छ है बुझ्यौ भल्भलाई झुन्डाउने काम कोडा टेन्डिनेले गर्छ है अनि त्यसपछि सेमिलुनार भल्भ पनि हुन्छ है सेमिलुनार भल्भ भनेको यो छ नि यहाँ यो पल्मनरी एउटा र फेरि पल्मनरी आर्टेरी र एउटा छ नि यहाँ पनि चाहियो नि त भल्भ त पल्मनरी आर्टेरी र एउटा यहाँ पनि हुन्छ कि भल्भ यो सेमिलुनार भल्भ हुन्छ कि यहाँ दुइटैको एउटै हो सेमिलुनार हो तर यिनीहरूको नाम त त्यही हो पल्मनरी भल्भ र एओर्टिक भल्भ हो कि सेमिलुनार भल्भ हो कि पल्मनरी भल्भ र एओर्टिक भल्भ हो त्यसरी गोलो लगाऊ सेमिलुनार भल्भ हुन्छ है पल्मनरी भल्भ र एओर्टिक भल्भ है पल्मनरी एउटा र पल्मनरी यो छ नि पल्मनरी आर्टेरी र यो बडीको एउटा छ नि पल्मनरी आर्टेरी र एउटा के हार्टमा त यस्तो हुन्छ नि त हार्ट भयो है यो त्यसमा चाहिँ के हुन्छ भने यहाँबाट यसरी एउटा आउँछ नि त एउटा त यसरी घुम्छ कि यसरी होइन अनि यो पल्मनरी उसको पल्मनरी एउटा भने नि यही त हो नि है अनि यहाँबाट यताबाट यसरी जान्छ कि यहाँबाट यसरी जान्छ नि यहाँ ठ्याक्क कनेक्सन हुन्छ कि पल्मनरी आर्टेरी के अरे पल्मनरी एउटा पल्मनरी भेन र पल्मनरी भेन र एउटा छ नि पल्मनरी भेन के यो दुइटाको कनेक्सन हुन्छ कि बच्चामा जसरी यहाँ यो राइट एट्रियम र लेफ्ट एट्रियममा कनेक्सन थियो नि फोरामेन ओभल त्यसरी यहाँ डक्टस आर्टेरियोसस भन्ने हुन्छ कि यति त जानु पऱ्यो नि त्यहाँ फिटल सर्कुलेसन पढायो होइन कि अहिले हार्ट पढायो डक्टस आर्टेरियोसस हो कि यो है यो चाहिँ पछि गएर ठुलो मान्छेमा लिगामेन्टम आर्टेरियोसम भन्छ कि के गर्छ त्यसले लिगामेन्ट हो लिगामेन्टम आर्टेरियोसम भन्छ है अब सिस्टोल र डायस्टोल भने के हो सिस्टोल भने कन्ट्र्याक्सन होइन सिस्टोल भने कन्ट्र्याक्सन डायस्टोल भने रिल्याक्सेसन सिस्टोल भने कन्ट्र्याक्सन डायस्टोल भने रिल्याक्सेसन होइन कार्डियक साइकल चाहिँ 0.8 सेकेन्डको हुन्छ है टोटल के रगत यहाँबाट यहाँ आएर यहाँ गएर यसरी घुमेर आएर यहाँ आएर फेरि यहाँ गएर निस्किने बेलासम्म 0.8 सेकेन्डको हुन्छ है एउटा साइकल जान्नुपर्छ कि अरिकल सुरुमा अरिकलको सिस्टोन S1 भनेको चाहिँ
अन्त अलिअलि बनाउँदा त्यो हार्ड साउन्ड नै पढ्नुपर्छ नि त। लकडाउन साउन्ड चाहिँ केले हो? लकडाउन साउन्ड ब्लडले हो कि हार्टबिटले हो? कि कन्ट्र्याक्सन र रिल्याक्सेसनले हो भन्नु सोध्छ। कन्ट्र्याक्सन र रिल्याक्सेसनले हो भन्नु भन्नुहुन्छ। ब्लड भएर भन्नु चाहिँ अप्सन। यो युस्टाचियन भल्भ क्लोज हुनु पऱ्यो होइन? युस्टाचियन भल्भ त्यो युस्टाचियन भल्भ भनेको चाहिँ इन्फेरियर भेना काभाको भल्भ के है? अरिकुलर सिस्टोल के अरे त्यो भयो है? खराब मात्रै हुन्छ नि स्टेसन भल्भ। के अरे स्टेसन भल्भको बारेमा? होइन यो छोड्दो त्यो नचाहिने कुरा हो त्यो। क्लोजर अफ सेमिनर भल्भ प्रोड्युस सेकेन्ड हार्ट साउन्ड। लब चाहिँ नि सिस्टोलिकले चाहिँ नि सिस्टोलिकमा यस्तो लब डब त उसले के भल्भ क्लोज भएर बन्ने हो कि? यो माथिको दुईवटा भल्भ छ नि, यो ट्राइकस्पिड भल्भ, यो बाइकस्पिड भल्भ छ नि, यो दुईवटा भल्भ क्लोज भयो भने लब फर्स्ट हार्ट साउन्ड के। अनि यो सेमिलुनार भल्भ छ नि दुईवटा, यो दुईवटा क्लोज भयो भने डब हो कि सेकेन्ड हार्ट साउन्ड। बुझ्यौ? फर्स्ट हार्ट साउन्ड चाहिँ माथिको यो एट्रियोभेन्ट्रिकुलर भन्छ कि यसलाई, एट्रियम र भेन्ट्रिकललाई जोड्नेलाई एट्रियोभेन्ट्रिकुलर लब एट फर्स्ट साइड। लब एट फर्स्ट साइड हो। लब फर्स्ट माथिको है एट्रियोभेन्ट्रिकुलर भल्भहरू क्लोज भएर हुने हो। डब चाहिँ तलको डाउन सेमिलुनार भल्भहरू क्लोज भएर हुने है। यो क्लोज हुँदाखेरि हार्ट के हुन्छ? कन्ट्र्याक्ट हुन्छ कि रिल्याक्स? कि यो क्लोज हुँदा तिमीलाई म सर भन्छु है त, ब्लड यहाँ भोरियो है, यो चाहिँ इम्पोर्टेन्ट हो है। हेर ब्लड यहाँ भोरियो होइन, डायस्टोलमा भोरियो है। भोरिनलाई त यो नि बन्द हुन्छ, यताबाट आइराखेको छ है। डायस्टोलमा यो भोरियो, यो बन्द छ। अब यो भोरेर भ्याइयो है। डायस्टोल भनेर रिल्याक्सेसन के? सिस्टोल भनेर कन्ट्र्याक्सन हो नि त। सुरुमा त डायस्टोल हुने भयो होइन? यसमा ब्लड भोरियो है डायस्टोलमा। अब यहाँ ब्लड भोरिएपछि त धगल्ने भयो नि त। धगलेपछि आउनु न, क्लोज भएपछि बल्ल यो त ओपन नै भएन, अझै कहाँ क्लोज हुने कुरा गरेछौ। भोरियो है, भोरिएपछि त्यो उसले कन्ट्र्याक्सनले साउन्ड निकाल्ने हो। बिर्छ क्या तिमीले, कन्ट्र्याक्सनले साउन्ड निकाल्ने होइन, भल्भ क्लोज भएर निस्किने हो कि साउन्ड। बुझ्यौ? यहाँबाट पुरै ब्लड आएछ, ब्लड आयो होइन, ब्लड भोरियो, डायस्टोल छ नि त यो त। त्यसपछि यहाँ यो भल्भ मजाले रगत जम्मा भएपछि यताको भल्भ बन्द हुन्छ होइन। बन्द भएपछि यो भल्भ ओपन हुन्छ कि है, तल झर्छ है, झर्छ। अनि त्यसपछि यहाँ कन्ट्र्याक्सन हुन्छ कि? बुझ्यौ? त्यसपछि कन्ट्र्याक्सन भएर यो ब्लड तल झरेर भ्याइयो नि, कन्ट्र्याक्सन भएर नि भ्याइयो नि। अब यो भल्भ बन्द हुन्छ होइन। यो भल्भ बन्द भएपछि यहाँ ब्लड भोरिन थाल्छ। त्यति बेला फेरि यता अर्को आइसकेको हुन्छ होला हुन त। यो डायस्टोलमा त यहाँ नि भोरिनु भयो, यहाँ नि भोरिनु भयो नि त। बुझ्यौ नि? यहाँ पुरै भोरियो होइन। त्यसपछि फेरि कन्ट्र्याक्सन यताबाट। कन्ट्र्याक्सन हुने बेलामा चाहिँ यो बन्द हुन्छ नि त। बुझ्यौ? कन्ट्र्याक्सन हुनुभन्दा अगाडि त यो बन्द भयो, नत्र त यो बन्द नहुँदै कन्ट्र्याक्सन भयो भने त फेरि माथि गयो नि त। बेसिक कुरा कि यहाँ यसरी अँठाइदिएपछि त माथि जाने भयो नि त। तर यो बन्द भइसकेपछि अँठिन्छ, यसरी अँठाएपछि तल जान्छ कि होइन। यता पनि सेम हो मेकानिजम, केही फरक छैन। भनेपछि कि हामीले के हार्टबिट काउन्ट गर्दाखेरि के लब डब भनेर दुईवटा काउन्ट गर्छ कि लब डब एक हो? लब डब एक हो कि? हार्टबिट त त्यो त हामीले पुरै राम्रोसित सुनेर पो ढुकढुक थाहा पाउने हो, नत्र त ढुकढुक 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 हुन्छ है, ढुकढुक ढुकढुक हुन्छ, ढुक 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 सास हुन्छ। त्यस्तो होइन। यहाँ नारी छाम्दाखेरि, हातमा छाम्दाखेरि त त्यही त हो नि, एउटै त आउँछ। रिल्याक्सेसन सबै रिल्याक्स हुन्छ होइन, त्यो त भइहाल्यो। ढुक ढुक है।
अब एसए नोडबाट वेब अफ कन्ट्र्याक्सन भन्थ्यौँ नि हामीले है एसए नोडबाट आयो एसए नोडबाट बन्यो त्यसपछि अरिकलमा गयो है बुझ्यौ एसए नोडबाट बन्यो ओरिजिनेट भयो अरिकलमा गयो है अरिकल कन्ट्र्याक्ट भयो है त्यसपछि एभी नोड भन्ने हुन्छ कि एसए नोड जस्तै एभी नोड भन्ने नि हुन्छ कि एभी नोड चाहिँ यहाँ हुन्छ कि यहाँ हुन्छ कि एभी नोड है हो यो एभी नोडले चाहिँ यता भेन्ट्रिकलतिर पठाउँछ कि बल्ल बुझ्यौ कुन भेन्ट्रिकलमा लेफ्टमै हो दुईटैमा के कता हुन्छ यसरी यहाँ आएर नि यहाँ हेरि नहेर त कहाँ बुझ्छ नि बन्डल अफ हिस हुन्छ कि एभी नोडबाट बन्डल अफ हिस निस्किन्छ त्यसपछि लेफ्ट बन्डल अफ लेफ्ट र राइट छुटिन्छ कि ब्रान्च हुन्छ कि एसए नोड होइन त्यसपछि एट्रिया है त्यसपछि एभी नोड है एभी नोड पछि बन्डल अफ हिस है बन्डल अफ हिस है लेफ्ट र राइट हुन्छ क्या लेफ्ट र राइट बन्डल अफ हिस लेफ्ट र राइट बन्डल ब्रान्च भनिन्छ कि लेफ्ट बन्डल ब्रान्च राइट बन्डल ब्रान्च भनिन्छ अनि त्यसपछि यसले चाहिँ उस गराउँछ कि लेफ्ट भेन्ट्रिकल र राइट भेन्ट्रिकलमा पठाउँछ कि पर्किन्जे फाइबर हुन्छ कि लास्टमा गएर यता पनि पर्किन्जे फाइबर हुन्छ यता पनि पर्किन्जे फाइबर हुन्छ है पर्किन्जे सेल चाहिँ कहाँ हुन्छ भन्दाखेरि भेटिभाइज हुन्छ भन्नु ब्रेनको छ नि ब्रेनको सेरिबेलम छ नि सेरिबेलममा चाहिँ नि ग्रे म्याटर र वाइट म्याटर हुन्छ होइन ग्रे म्याटरमा चाहिँ नि 3टा लेयर हुन्छ 3टा लेयरमा चाहिँ नि बिचको चाहिँ नि बिचको हुन्छ कि बिचको 3टा लेयरमा चाहिँ नि बिचकोमा चाहिँ के हो भन्छ बिचकोलाई त्यो बिचकोमा चाहिँ नि कन्डेन्स्ड फर्म कम्प्लेक्स न्युरोन कल पर्किन्जे सेल डेन्स कम्प्याक्ट भन्छ जस अब यस्ता सुन अर्को कुरा भाइ चाहिँ हुन्छ एसए नोडबाट ओरिजिन भयो एबी नोडमा नि एबी नोडमा सबभन्दा ढिलो ट्रान्समिसन हुन्छ है स्पिड अफ ट्रान्समिसन के अनि सबभन्दा छिटो चाहिँ लास्टमा गएर यता पनि पर्किन्जे हुन्छ यता पनि पर्किन्जे हुन्छ नि सबभन्दा फास्ट चाहिँ पर्किन्जेमा हुन्छ सबभन्दा स्लो चाहिँ एबी नोडमा हुन्छ है अनि भेन्ट्रिकलमा सबभन्दा स्लो के अरे एट्रियाभन्दा भेन्ट्रिकलमा स्लो हुन्छ है बुझ्यौ कम्पेरिजन गर्दाखेरि के एट्रियाभन्दा भेन्ट्रिकलमा स्लो हुन्छ एबी नोडमा सबभन्दा स्लो सबभन्दा फास्ट पर्किन्जेमा है यहाँ पर्किन्जे फाइबर्स भने नि भेन्ट्रिकलभित्र जान्छ नि अब भेन्ट्रिकलमा नि आफै नै कन्ट्र्याक्सन हुन्छ नि त त्यो ट्रान्समिसन हुन्छ नि त त्यो भनेको अब त्यही नै हो जस नर्भस सिस्टम पढ्नु न त है हो ठिक छ ल नर्भस सिस्टममा त अब यो क्रेनियल नर्भ छ भने यो ल